एन्टेना फाउन्डेसन नेपालको प्रस्तुति नेपाल चौतारी। प्रस्तुता विनय शेखर गुरागाई। नमस्कार। विविध विचारको मदानी नेपाल चौतारीमा तपाईलाई स्वागत छ। नेपाल चौतारी हाम्रो दैनिक जीवनमा सरोकार राख्ने विविध विषयमा छलफल हुने दैनिक रेडियो टक शो हो। यो कार्यक्रम अहिले देशका विभिन्न स्वतन्त्र स्थानीय रेडियोहरूको साथै हाम्रो पात्रो मोबाइल एप र एन्टेना फाउन्डेसन नेपालको वेबसाइट र एन्टेना फाउन्डेसन नेपालकै फेसबुक पेजबाट पनि प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ। नेपाल चौतारी ब्रडकास्टिङ एसोसिएसन अफ नेपालको सहकार्यमा हरेक दिन बिहान 8:15 बजेदेखि 9 बजेसम्म प्रसारण हुन्छ र हामी हाम्रो दैनिक जीवनमा सरोकार राख्ने सवालहरूमा एकजना अथवा दुईजना अतिथिहरूसँग जोडिएर नेपाल चौतारीमा समसामयिक सवालमा छलफल गर्छौँ। नेपाल चौतारीमा आज हामीले न्याय र जनजीविकाका सवालमा सीमान्तकृत समुदाय, त्यसमा पनि दलित समुदायको कुरा गर्न खोजिरहेका छौँ। सीमान्तकृत समुदाय, त्यसमा पनि विशेष गरी दलित समुदायको हकहितका सवालमा तयार पारिएको आजको नेपाल चौतारी समता फाउन्डेसन नेपाल र एन्टेना फाउन्डेसन नेपालको सहकार्यमा तयार पारिएको हो। र यो कार्यक्रममा आज हामी आजभन्दा ठ्याक्कै 1 महिना 1 दिन अगाडि रुकुमको चौरजहारी नगरपालिका 8 सोतीमा भएको घटनासँग जोडिएको जात र छुवाछुतको प्रश्न र त्यस घटनाको न्यायिक छानबिनको विषयमा कुराकानी गर्दैछौँ। कुराकानीमा आज हामीसँग नेपाल सरकारले गत जेठ 26 गते गठन गरेको संसदीय समितिका एकजना सदस्य सांसद मीन विश्वकर्मा हाम्रो अतिथिको रूपमा नेपाल चौतारीमा अहिले जोडिसक्नु भएको छ। इन्टरनेट मार्फत उहाँसँग हामी अहिले फेसबुकमा समेत जोडिएर प्रत्यक्ष रूपमा कुराकानी गरिरहेका छौँ। र सँगसँगै हामी एकछिन पछाडि रुकुमका एकजना पत्रकारको कुरा पनि सुन्छौँ, घटनाको चाहिँ स्थानीय परिवेश र घटनासँग जोडिएका अहिलेका तत्कालका केही सवालहरूमा। आजको अतिथि हामीसँग आइसक्नु भएको छ। म स्वागत गर्छु मीन विश्वकर्माजी यहाँलाई नेपाल चौतारीमा। मीन सरसँग हाम्रो कुराकानी हुँदैछ, उहाँ आउँदै हुनुहुन्छ। यो इन्टरनेट मार्फत हामी जोडिएको भएकोले गर्दाखेरि अलिकति प्रविधिसँग जोडिएका केही कुराहरूमा हाम्रो अझैसँग हामी चाहिँ त्यसको सहज प्रयोग गर्नको लागि त्यति सजिलो भइसकेको नभएको कारणले पनि अहिले हाम्रो चाहिँ मीन सरसँग कुराकानी हुन सकिरहेको छैन। मीन सर हजुर, उहाँ आउँदै हुनुहुन्छ, हामी एकैछिनपछि जोड्छौँ। त्यो भन्दा अगाडि म थोरै अलिकति यो घटनासँग जोडिएका केही पृष्ठभूमि र नेपालमा समग्र रूपमा यो जातीय चाहिँ भेदभाव विरुद्धको हाम्रो कानुनी संवैधानिक पृष्ठभूमिको थोरै कुराकानी गर्छु। नेपाल सरकारले 2063 साल जेठ 31 गते नेपाललाई जातीय भेदभाव तथा छुवाछुत मुक्त घोषणा गरेको 14 वर्ष पुरा भएको छ। झन्डै 15 वर्ष नि हामी भनौँ। अब यस अवसरमा चाहिँ हामीले यो खुसी हुनुपर्ने हो, तर खुसी हुनुपर्ने अवस्था छैन। किनभने अहिले पनि व्यक्तिको सम्मानपूर्वक बाँच्ने हक, न्याय सम्बन्धी हक, दलितको हक, सामाजिक न्यायको हक, समानताको हक, छुवाछुत तथा भेदभाव विरुद्धका हक लगायत अधिकारको सुनिश्चितताको बारेमा धेरै सवालहरू छन्। जातीय तथा अन्य सामाजिक छुवाछुत तथा भेदभाव कसुर र सजाय ऐन 2068, त्यसै गरी मुलुकी अपराध संहिता 2074 तथा नेपाल पक्ष राष्ट्र भएका सबै किसिमका जातीय भेदभाव उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिहरू 1965 समेतले यो हकको सम्मान गरेको छ। तर व्यवहारमा हामी अहिले पनि जातीय कारणले र विभेदका कारणले न्यायिक प्रक्रियामा र जनजीविकाका सवालमा हामी पछाडि परेका छौँ। यही सेरोफेरोमा आज हामीले नेपाल चौतारीमा रुकुममा केही दिन अगाडि भएको घटनालाई जोडेर यो न्यायिक सवालमा कुरा गर्छौँ, न्यायमा पहुँचका सवालमा कुराकानी गर्छौँ। आजभन्दा 1 महिना 1 दिन अगाडि भएको घटनामा 6 जनाको ज्यान गएको थियो र त्यो घटना चाहिँ अन्तर्जातीय प्रेम विवाहको रूपमा सुरु भएर एउटा चाहिँ हत्याको रूपमा चाहिँ
टुङ्गिएको छ र त्योसँग जोडिएका न्यायिक प्रक्रिया अझै पनि धेरै अन्यलमा छन्। सँगसँगै न्यायिक प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने कुराको भर्खर सुरुवाती चरणहरू मात्रै अहिले व्यवहारमा देखिएका छन्। घटना भएको ठ्याक्कै 1 महिना 1 दिन 1 महिनापछि 1 महिना 1 दिन आज भयो। हिजो मात्रै अदालतले घटनामा जोडिएका 23 जनालाई पूर्वपक्षका लागि थुनामा पठाएको छ। अब यो घटनाको अध्ययन गर्ने अध्ययन समितिका सदस्य, संसदीय समितिका सदस्य मिन विश्वकर्मा हामीसँग हुनुहुन्छ। उहाँ जोडिरहनु भएको छ, तर हामी उहाँसँग कुराकानी गर्न सकिरहेका छैनौँ। कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यही घटनासँग जोडिएको पृष्ठभूमिकै कुरा गर्दाखेरि हामीसँग अहिले रुकुमबाट एकजना पत्रकार हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँसँग म कुराकानी गर्छु। उहाँसँग चाहिँ थोरै हामी कुराकानी गर्छौँ र यो बिचमा हामी फेरि सांसद मिन विश्वकर्मासँग जोडिनेछौँ। रुकुमबाट पत्रकार राजु लामिछाने। यो घटनाको सिर्जना भएको देखिन्छ। विभिन्न छानबिन समितिहरू पनि बने। धेरै छानबिन समितिहरूले जातीय कारण दर्शाउँदै भएको हत्याकाण्ड भनेर चाहिँ गरेका छन्। यसमा अब प्रेम सम्बन्धबाटै सुरु भएको त्यहीसँग जेलिएको घटना चाहिँ हो र 6 जनाको ज्यान गयो। सरले यो घटनालाई अध्ययन गरिरहँदाखेरि यो जातीय विभेदसँग अथवा जातसँग यो घटना कहाँनिर गएर मोलिएको छ? र जातीय विभेदसँग ठ्याक्कै जोड्नलाई चाहिँ अब प्रेम सम्बन्ध अन्तर्जातीय नै भएको हुनाले र त्यही चाहिँ दुवै परिवारका, केटीको मात्र होइन केटाको परिवारले पनि त्यो सम्बन्धलाई अस्वीकार गरेको स्थिति थियो। दुवैतर्फका परिवारले चाहिँ अन्तर्जातीय प्रेम सम्बन्धलाई स्वीकार गर्न नसकेको स्थितिको परिमाणमै यो भएको हुनाले बाहिर चाहिँ जातीयता भनिएको हुन सक्छ। तर यसो भन्दै गर्दा घटनामा गएका 18 जना मध्ये 9 जना गैर दलित पनि हुनुहुन्छ। ज्यान गुमाएका 6 जना मध्ये 2 जना गैर दलित पनि हुनुहुन्छ होइन। इस्यु चाहिँ अब अन्तर्जातीय प्रेम सम्बन्ध नै भएको हुनाले धेरैको प्रतिवेदनमा चाहिँ जातीयतासँग जोडेर आएको चाहिँ हुन सक्छ। सोतीमा घटना भयो, 6 जनाको हत्या भयो। अनि अब यो घटनाले सामाजिक सन्तुलन अथवा जातीय सन्तुलन जो त्यहाँ घटना भएको छ त्यो स्थानीय समुदायमा कतिको प्रभाव पार्न सक्ला अथवा स्थानीय समुदायलाई कतिको असर पर्छ? अब हामीले सोच पुर्याउने विषय नै छ कि यसले साम्प्रदायिक रूपमा चाहिँ हिंसा नभड्काओस् भन्ने अपेक्षा नै हाम्रो हो होइन। अहिले स्थानीय स्तरमा त्यस्तो हो। दलित र गैर दलितको विभेद त्यस्तो अहिले पछिल्लोबाट केही पनि देखिएको चाहिँ छैन। अब यो पीडित तर्फकाले मागेको न्यायमा चाहिँ अलिकति अब उहाँहरूले भने जस्तै भइदिएन भने, उहाँहरूले चाहेको जस्तै न्याय चाहिँ दबाउन खोजिएकै हो भन्ने भयो भने त्यसले चाहिँ अर्को रूप लिन सक्छ भन्ने आशंका चाहिँ उब्जिएको छ। तथापि त्यस्तो नहोस् भन्ने हाम्रो चाहिँ कामना हो। जे हो न्यायको पक्षमा अदालतले फैसला गर्छ त्यो पीडित र सबैको लागि चाहिँ मान्य हुनेछ भन्ने हाम्रो अपेक्षा छ। हामी नेपाल चौतारीमा छौँ। नेपाल चौतारी दैनिक रूपमा बिहान 8:15 बजेदेखि 9 बजेसम्म प्रसारण हुने रेडियो छलफल हो र यो छलफलमा आज हामी रुकुममा 1 महिना अगाडि भएको घटनामा जोडिएको जात र अन्तर्जातीय प्रेम सम्बन्धको प्रश्न र त्यसको न्यायिक छानबिनको सवालमा कुराकानी गर्दैछौँ र त्योसँग जोडिएका अन्य हाम्रा जातीय विभेदका मुद्दाहरूमा पनि कुराकानी गर्नको लागि हामीसँग सांसद मिन विश्वकर्मा हुनुहुन्छ। अहिले उहाँसँग हाम्रो सम्पर्क भइसकेको छ। मिन विश्वकर्माज्यू, यहाँलाई स्वागत छ नेपाल चौतारीमा। हस्, धन्यवाद, नमस्कार। अब यहाँसँग अलिकति हाम्रो अलिक प्रविधिले कुराकानी गर्नलाई सहज भएन। एकैछिन त्यो बिचमा मैले थोरै पृष्ठभूमि बताएँ यो घटनाको। रुकुममा जुन 1 महिना 1 दिन अगाडि जुन घटना भयो त्यो घटनासँग जोडेर हिजो मात्र अदालतले 23 जनालाई पूर्वपक्षका लागि थुनामा पठाएको छ। मुद्दा अझै पनि अध्ययनकै क्रममा छ। यसको न्यायिक चाहिँ बाटो कहाँ पुग्छ, न्यायको प्रक्रिया कता जान्छ, अझै पनि धेरै कुरा प्रष्ट भइसकेका छैनन्। आउने दिनमा धेरै कुरा प्रष्ट होलान्। जब यहाँहरूले जुन संसदीय रूपमा अध्ययन गर्नुभयो यो घटनालाई चाहिँ के पाउनुभयो? यहाँ चाहिँ अध्ययन समितिमा पनि हुनुहुन्छ। हजुर धन्यवाद। मूल कुरा त के हो भने विद्यमान कानुनले सम्भावित अपराधहरूलाई नियन्त्रण गर्न र पीडकलाई दण्ड सजाय र पीडितलाई न्याय दिन सक्ने अवस्था रहन्जेलसम्म सामान्यतया आन्दोलन वा विशेष प्रकृतिको कुनै निर्णय गर्नु आवश्यक हुँदैन। त्यसैले यो घटनामा रुकुम चौरझारीको सोती घटनामा हामीले थाहा पाएको 11 गते बिहान यसरी नै तपाईँहरू जस्तै सञ्चारकर्मी साथीहरूबाट पत्र पत्रिका, रेडियो, टेलिभिजनहरूमा हामीले थाहा पायौँ र घटनाका बारेमा अध्ययन गर्दा बुझ्दाखेरि अघि भर्खरै एकजना सञ्चारकर्मी साथीले भन्नुभए जस्तै गरी यो चाहिँ नवराज विश्वकर्मा विक र अर्को मल्ल थर्की बालिका
अथवा बालिका भनौँ युवती भनौँ, उनीहरूको बिचको प्रेम सम्बन्धका आधारमा घरमा जाँदा गाली गलौज हुने, पटक पटक उनीहरूको विवाहको प्रयास हुने, अभिभावकबाट त्यसलाई नियन्त्रण र बन्देज गरिने, निषेध गरिने र त्यसमा जनप्रतिनिधिहरूको र प्रहरी प्रशासनको पनि संलग्नता रहेको कुरा कहीँ छिपेको छैन, लुकेको छैन। र यो चाहिँ फेरि एउटा आकस्मिक रूपले सोतीमा मात्रै घटेको घटना होइन। लकडाउनका अवधिमा अहिले 40 वटा भन्दा बढी जातीय भेदभाव र छुवाछुतका घटना घटेका छन्। त्यसमा 8 वटा भन्दा बढी बलात्कार छन् र त्यहाँ अहिले हेर्दाखेरि 8 वटा त हत्या नै देखियो। सोतीमा 6 जनाको र रूपन्देहीमा एक बालिका गिरापासीको र धनुषामा शम्भु सदाको गरेर 8 वटाको त ज्यान नै गएको छ। त्यस्तै घटना चाहिँ यो तत्कालै सामाजिक रूपमा अहिले आकस्मिक रूपले भएको घटना होइन। यसलाई बुझ्नका लागि अलिकति हामी सबैले फराकिलो मन मस्तिष्क बनाएर नेपाली समाजलाई एकपटक विस्तृत रूपले अध्ययन गर्नु जरुरी हुन्छ। हाम्रो नेपाली समाज प्राय जसो विद्वान साथीहरूले राजनीतिक नेताहरू वा दार्शनिकहरूले भन्ने गर्नुहुन्छ कि नेपालमा समावेशीकरणको कुरा गर्दा वा विभेदको कुरा गर्दा वर्ग वा धनी र गरिबका बिचको लाई हामीले अध्ययन गर्नुपर्छ भन्नुहुन्छ। तर नेपालको चाहिँ अलिक पृथक छ। नेपाल मात्रै होइन, दक्षिण एसियाकै चाहिँ यो वर्ग बारेमा अथवा विभेदका बारेमा हेर्ने हो भने पृथक पहिचान बनेको छ। त्यसैले गर्दा सायद मलाई लाग्छ भारतका चर्चित विद्वान संविधानविद डाक्टर भीमराव अम्बेडकरले भारतको जातीय विभेदलाई अन्त्य गर्ने सन्दर्भमा संविधान लेख्दै गर्दा उहाँका समकक्षी नेताहरू गान्धी नेहरूहरूसित राम मनोहर लोहियाहरूसित उहाँले डिबेट गर्दा उहाँले आफै के भन्नुभएको छ भने इफ कार्ल मार्क्स वाज बर्न इन एसिया ही वुड ह्याभ रिटन कास्टिजम नट द क्यापिटलिजम भन्नुभयो। यदि कार्ल मार्क्स एसियामा जन्मिएको भए उनी चाहिँ पुँजीवाद लेख्दैन थिए, उनी जातिवाद लेख्थे। त्यसैले युरोपमा चाहिँ औद्योगिक क्रान्ति भयो, जातिवादका पुँजीवादको कुरा भयो। यहाँ चाहिँ अहिले पनि राज्य सत्तामा भन्नुहोस् अथवा वर्ग निर्माणमा भन्नुहोस्, सबै कुरामा जातीय संरचना र जातीय श्रृङ्खला भएको हुनाले यसको अलिक पृथक यसको चाहिँ भूमिका छ, पृथक खालको चाहिँ अवस्था हो भन्ने हो। त्यही अवस्था रुकुमको सोतीमा झल्किएको हो, यो देशभरि झल्किन्छ। त्यसैले यसलाई बुझ्ने चाहिँ जातीय विभेदकै आधारमा यो घटना घट्यो भन्नका लागि हामी हिचकिचाउनु पर्दैन। चाहे राजनीतिक कर्मी होस्, सञ्चारकर्मी, मानवाधिकार कर्मी वा आम नागरिक जो कसैले पनि त्यहाँ चाहिँ यदि त्यो नवराज मल्ल थियो भने, यदि नवराज केसी थियो भने, यदि नवराज पौडेल थियो भने, यदि नवराज भट्टराई थियो भने, यदि नवराज अधिकारी थियो भने उसले कुटाइ पनि खाँदैन थियो, विवाहमा त्यति समस्या पनि हुँदैन थियो, घरमा झगडा पनि हुँदैन थियो र त्यो तहसम्मको नरसंहारमा पुग्नु पनि पर्दैन थियो। त्यसैले मूल कुरा चाहिँ के हो भने जातीय विभेदको जरियाबाट यो घटना प्रारम्भ हुन्छ। त्यसैले यो घटनालाई हामीले संसदमा त्यस अर्थमा उजागर गर्यौं। नत्र कहिलेकाहीँ फुटबल टुर्नामेन्ट हुँदा वा हाट बजार मेलापातमा ग्याङ फाइट भयो, ग्रुपका बीचमा झगडा भयो भने 6 जना मात्रै होइन 60 जना पनि मर्न सक्छन्। त्यसलाई हामी भवितव्यको रूपमा लिन सक्छौँ। आकस्मिक रूपमा विषयको उठान भयो, एकअर्कामा मतभेद भयो, मतभेदमा रिस थाम्न नसकेर कसैले सांघातिक भनौँ हतियारहरू प्रयोग गर्यो र त्यसकारण विभत्स भयो भने त्यसलाई हामी भवितव्यमा लिन्छौँ। तर यो चाहिँ 3 वर्ष अगाडिदेखि उनीहरूको चिनजान सम्बन्ध विवाह गर्ने आशय पटक पटक झल्काएको, प्रस्ताव पनि गरेको, बाबुआमाले सम्झाएको, उनीहरूलाई नियन्त्रण र निषेध गरेको, प्रहरीमा नि बुझाएको, प्रहरीमा पुर्याउँदा उमेर नपुगेकोले उमेर पुगेपछि विवाह गर्ने, अहिले घर घर जाऊ भनेर अभिभावकलाई जिम्मा लगाएर पठाएको अवस्था हेर्दा चाहिँ यसको मूल जातीय विभेद हो। अब पछिल्लो पटक आइपुग्दा चाहिँ हामीले संसदमा उठाएर समितिको माग गर्नुपर्ने कुरा के भने सुरुमै प्रहरी प्रशासनले लापरवाही गरेको देखिएको, त्यहाँ कुटिराखेको छ, मारिराखेको छ, घटना चाहिँ विभत्स भइराखेको छ। तर प्रहरीको संख्या थोरै, 2 जना प्रहरी जाने, उनीहरूको हातमा बन्दुक पनि नहुने, अनि उनीहरूको हातमा सिठी हुने, सिठी फुक्ने, कुट्नेले कुटिराखेको, अनि अन्तिममा जसले कुटेको हो त्यसैले नै यो यिनीहरूलाई गिरफ्तार गर भनेर 12 जना घाइते बेहोस अवस्थामा उनीहरूलाई पुलिसमा पुर्याइएको। त्यहाँनेरि हेर्दा के देखिन्छ भने सामान्यतया झै झगडामा राज्यको उपस्थिति भनेको तत्कालका लागि, पछि दोषी निर्दोषी छुट्याउने पछिको अवस्था हो। तर तत्काल चाहिँ जो कमजोर छ, जो निरीह देखिन्छ त्यसलाई संरक्षण गर्दै पीडकलाई र आक्रमणकारीलाई चाहिँ नियन्त्रणमा लिनुपर्नेमा ठिक्क उल्टो देखिन्छ कि त्यहाँ चाहिँ घाइतेलाई रगतम। अब यसमा मैले अब यहाँले लामो एउटा पृष्ठभूमि
म सकिहालेँ, एक लाइनमा सक्छु। अनि त्यस पछाडि चाहिँ त्यहाँ के देखिन्छ भने प्रहरीको थोरै लापरवाही देखिन्छ। अनि दोस्रो कुरा त्यहाँ जनप्रतिनिधि स्वयंले उक्साएको उपस्थिति भएको देखिन्छ। अनि तेस्रो कुरा चाहिँ त्यो क्षेत्रबाट निर्वाचित भएका सबै तहका जनप्रतिनिधिहरूले यो घटनामा चाहिँ यसलाई सामान्यकरण गर्ने, यो जातपातका आधारमा होइन भनेर एउटा ऐनलाई जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय ऐनलाई निरर्थक बनाउने। दोस्रो, यो मार्ने उद्देश्यले थिएन, उनीहरू लकडाउनका बेला आएका थिए भनेपछि ज्यान मार्ने कर्तव्य ज्यानको मुद्दालाई ओझेलमा पार्न खोज्ने। अनि त्यस पछाडि जो मानिस लखेटिएर मारिए यिनीहरू नै दोषी थिए कि भने जस्तो गरी मुद्दालाई उल्टो तर्फ मोड्न खोजेपछि हामीले संसदबाट विशेष समिति मागेको, यसको निगरानी गर्नका लागि, यसको अध्ययन अनुसन्धान गर्नका लागि, सत्य तथ्य जग पत्ता लगाउनका लागि समिति माग गरेको हुनाले यो एक किसिमको अब चाहिँ राष्ट्रिय स्तरको घटना भयो। यो चाहिँ अलिक समाजमा सामान्य प्रकृतिको नभएर विशेष प्रकृतिको घटना भएको हामीलाई लाग्यो र हामीले समिति माग गर्यौं, समिति पनि बन्यो, अध्ययन गरेर आइसकेका छौं। त्यसैले यो घटना अब न्यायिक प्रक्रियामा प्रवेश गरेको छ। अब अलिकति अब समितिले सार्वजनिक रूपमा आफ्नो प्रतिवेदन बुझाइसकेको छैन, सार्वजनिक गरिसकेको छैन, तर यो अगाडि पनि यस्ता खालका समितिहरू बनाए, न्यायिक संसदीय समिति बाहेक पनि, जस्तो अब गृह मन्त्रालयले चाहिँ तत्कालै 5 जना चाहिँ 5 सदस्यीय समिति बनाए, जसको नेतृत्व गृह मन्त्रालयका सहसचिवले नै गर्नुभयो। त्यसले पनि लगभग घटना चाहिँ अब जातीय प्रेम, अन्तर्जातीय प्रेम विवाहबाट प्रेरित भएर नि यो हत्या भएको हो भन्ने निक्लियो। त्यसपछि अर्को अरू अब राष्ट्रिय मानवाधिकारको आयोगको प्रतिवेदनले पनि गम्भीर मानवाधिकार उल्लङ्घन, बर्बर घटना, जातीय विभेद र प्रेम सम्बन्धको कुरा भनेको छ। त्यसपछि इन्सेकको कुरा पनि यही सेरोफेरोमा आएको छ। यो घटनालाई जोडेर नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घ होइन, जस्टिस एन्ड राइट्स इन्स्टिच्युट, जुरी नेपालहरूले गरेको जे जति यो अध्ययन छ, यसले चाहिँ यो घटना जातीय रूपमा अन्तर्जातीय प्रेम सम्बन्धबाट सुरु भएको कारणले गर्दा यो जातीय रूपमा चाहिँ अलिकति दलित भएकै कारणले चाहिँ यो घटना भएको हो भन्ने निष्कर्ष निकालिया छ। अब संसदीय समितिको पनि निष्कर्ष यस्तै हुन्छ कि अथवा के हुन्छ भन्न मिल्छ? त्यस्तो छ, यसलाई ठ्याक्कै भन्न त मिलेन होइन, मिल्दैन पनि र सत्य पनि नहुन सक्छ। हामीले स्थलगत अध्ययन गर्यौं र त्यहाँका स्थानीयवासी र सरकारवालाहरूको भनाइ अनुसार सबैभन्दा विस्तृत रूपमा गहन रूपमा अध्ययन चाहिँ यो संसदीय समितिले गर्यो। धन्यवाद पनि दिनुभएको छ उहाँहरूले। यसको अर्थ के भने जुन प्रकृतिबाट घटना घट्यो, हाम्रो अध्ययन टोलीले त्यही प्रकृतिमा, त्यही बिन्दुमा पुगेर जहाँ त्यहाँ केटाहरू पुगे त्यही स्थानमा पुगेका छौँ, जहाँ पीडितको घर छ र त्यहाँ पनि पुगेका छौँ। जुन ठाउँबाट झगडाको चाहिँ सुरुवात भएको छ अथवा यो आक्रमणको कुराहरूको चाहिँ प्रारम्भ भएको छ त्यहाँ नि पुगेका छौँ। त्यसैले हामी भेरीको किनारहरू, रुकुमका सबै गाउँहरू र जाजरकोटका चाहिँ सम्बन्धित सरकारवालाहरूको गाउँ पनि हामी पुगेर अध्ययन गरेको हुनाले अध्ययन अलिक गहिरो छ। यसले सार्थक र तथ्यगत रूपमा अध्ययन गरेका छौँ। अब प्रतिवेदन अरूसँग मिल्छ कि मिल्दैन भन्दा प्राय यहाँले भन्नुभएको अहिले मानवाधिकार आयोग, इन्सेक लगायतका सबैको एकरूपता नै देखिन्छ। हामीले पनि सन्दर्भ सामग्रीका रूपमा हेरेका छौँ। त्यसैले गर्दा त्यति धेरै फरक त नहोला, तर घटनाको जडमा टेकेर हेर्दाखेरि आम नागरिकहरूले, आम मानिसहरूले सोचेको भन्दा केही भिन्न र प्राप्त तथ्य भन्दा केही गहिराईमा पनि र केही कुराहरू जुन तोडमोड भएका छन् त्यसलाई ठिक ट्र्याकमा लिएर हाम्रो प्रतिवेदन बन्ने प्रक्रियामा छ, बन्दैछ। हामी भर्खर काठमाडौँमा 6 गते आइपुग्यौँ, 9 गते यो बैठक, 8 कति गते समय लाग्ला संसदज्यू यो जुन सार्वजनिक? हामीलाई दिएको समय 1 महिनाको हो। तर म र स्वयं संयोजक पनि के भनिराखेका छौँ भने यो न्यायिक प्रक्रियामा प्रवेश गरिसकेको हुनाले र पछि जति हामीले ढिलो गर्यो त्यति यसको महत्त्व कम हुँदै जाने भएको हुनाले छिटो भन्दा छिटो गरौँ। हामी 1 महिना नपुर्याउँ। सम्भवतः अध्ययनको कार्य प्रारम्भ गरेको मितिले 15 देखि 22 दिन भित्रमा सकौं भन्नेमा छौँ। हामी प्रतिवेदन तयारीको मध्यान्तरमा पुगेका छौँ। सायद अब हामी 1 हप्तादेखि 10 दिन भित्रमा हामी यो प्रतिवेदन बुझाउने अवस्थामा पुग्छौँ। त्यसो भएको हुनाले यहाँले हजुर हजुर, अब हामी नेपाल चौतारीमा आज हामीले रुकुममा 1 महिना अगाडि भएको घटनालाई जोडेर समग्र रूपमा सीमान्तकृत दलित समुदायको न्यायमा पहुँच र हाम्रो यो जातीय विभेद कसरी समाजमा जकडिएको छ र यसले पार्ने दीर्घकालीन र तत्कालीन असरहरूलाई केलाउन खोजिरहेका छौँ। हामीसँग सांसद मिन विश्वकर्मा अतिथिको रूपमा हुनुहुन्छ र तपाईँले पनि हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ, प्रश्न सोध्न सक्नुहुन्छ, हाम्रो सांसदलाई प्रश्न सोध्न सक्नुहुन्छ यो सवालसँग र जातीय विभेदका अन्य मुद्दाहरूसँग पनि। 166001 34567
र 9801575008 मध्ये कुनै नम्बरमा फोन गर्नुहोस्। एकजना सहभागी फोनमा आइसक्नु भएको छ। पोखराबाट हुनुहुन्छ जीवन परियारजी। जीवनजी हजुर सर, नमस्ते। नमस्ते। आफ्नो कुरा राखिदिनु, हामी तपाईँको कुरा सुनिरहेका छौँ। रेडियो सुन्नतिर नलागिकन सिधै हामीसँग कुरा गर्नुहुन्छ। हुन्छ, यो हाम्रो यो रुकुमको घटना लिएर म सरलाई के सोध्न चाहन्छु भन्दाखेरि छुवाछुत तपाईँको दलितभित्र पनि रहेको छ एउटा, अनि अर्को कुरो जुन छेत्री र यो जैसी बाहुन जुन भनौँ उच्च जातिभित्र पनि छुवाछुत प्लस केही रहेको छ। जस्तै छेत्रीले पकाएको खाना जैसी बाहुनले नखाएको अवस्था अझै पनि हाम्रो समाजमा छ है। यो के भन्न चाहन्छु भने उहाँको रुकुम लिएर यो दलितभित्र पनि छुवाछुत छ र उच्च जातिमा पनि यो छुवाछुत अझै पनि छ भनेदेखि म उहाँलाई क्वेसन के गर्न चाहन्छु भने यति यो छुवाछुत दलितमा अन्त्य गर्नका लागि चाहिँ छुवाछुत अन्त्य गर्नको लागि उहाँ सरले चाहिँ के कार्यक्रमहरू ल्याउनु भएको छ। कार्यक्रम नलिएको हुनाले नै यो अन्त्य नभएको, अझै मानिसमा बुझ्न चाहिँ नसकेर जुन कार्यक्रमले चाहिँ लिएर चाहिँ बुझ्न चाहिँ मानिसमा नसकेको हुनाले यो अलि नेगेटिभ भावना भएको हुनाले चाहिँ यो छुवाछुत अन्त्य नभएको होला जस्तो मलाई लाग्छ। कार्यक्रमहरू उहाँले के ल्याउनु भएको छ समाजमा गएर। हुन्छ जीवनजी, तपाईँले राम्रो प्रश्न सोध्नु भएको छ। यो प्रश्न मेरो पनि प्रश्न हो, किनभने मिन विश्वकर्माजी यस्तो ठाउँमा हुनुहुन्छ, उहाँलाई नेपालको कानुन पनि थाहा छ, संविधान निर्माण प्रक्रियामा उहाँ हुनुहुन्छ र लामो समयदेखि संविधान कार्यान्वयन न्यायिक हकको लागि लडिरहनु भएको छ र एउटा राजनीतिक दलको उहाँ जिम्मेवार प्रतिनिधि पनि हुनुहुन्छ। यो पक्कै पनि उहाँलाई मेरा पनि यीसँग जोडिएका प्रश्नहरू छन्। अब यहाँहरूले के गर्दै हुनुहुन्छ भन्ने कुरा पनि छ होइन मिन सर। अब जीवनजीकै कुरालाई जोडेर हामी फेरि छलफल अगाडि बढाउँ। म सुरु गरौँ। हुन्छ हुन्छ, धन्यवाद जीवनजी। जीवनजीको पारिवारिक, सामाजिक तथा भौगोलिक पृष्ठभूमि पोखरा भनेपछि त अलिकति विकसित ठाउँ, अगाडिकै ठाउँ हो, थाहा भयो। मलाई लाग्छ पक्कै पनि उहाँ शिक्षित व्यक्ति हुनुहुन्छ। अब उहाँले बुझ्नुपर्ने अथवा हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने नेपालमा जातीय भेदभाव र छुवाछुत चाहिँ कुनै एक जातले, कुनै अर्को जातले वा कुनै एक व्यक्तिले वा अर्को व्यक्तिले वा एक ठाउँको व्यक्तिले वा अर्को ठाउँको व्यक्तिले प्रारम्भ गरेको कुरा होइन। यसमा हामी ठोकुवा गरेर भनौँ। त्यसैले हाम्रो आन्दोलन कुनै जाति विरुद्धमा, कुनै पार्टी विरुद्धमा र कुनै साथी विरुद्धमा पनि होइन। स्पष्ट हौँ। यो 1338 को जयस्थिति मल्लको मानव न्याय शास्त्र र 1910 को जङ्गबहादुरको मुलुकी ऐनमा स्पष्ट किटान गरेर जातै तोकेर हैन, यो जातले यति यति काम गर्न हुने, यो जातले यति यति काम गर्न नहुने र यो जातले यो काम गरेमा, यो जातले यो जातलाई छुएमा, ऊ जातले ऊ जातलाई छुएमा यति दण्ड सजाय हुने भनेर उपल्लो र तल्लो जात अथवा मल्लो र तल्लो जात गरेर छुट्याइएको कानुनी व्यवस्थाका आधारले आज दलित र गैर दलितका बीचमा मात्रै होइन, दलित बीचमा र गैर दलित बीचमा पनि भेदभाव छ। यो सत्य हो। त दोस्रो कुरा चाहिँ बुझ्नै पर्ने कुरा चाहिँ के हो भने किन दलित र गैर दलित मात्रै भनेको त? नत्र उपाध्याय ब्राह्मण, जैसी ब्राह्मण, क्षेत्री, खत्री हुँदै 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 गएर नेपालका 4 जात 36 वर्णको श्रृङ्खला सबैका विरुद्धमा आन्दोलन हुन्थ्यो होला नि त। किन नभएको भने दलित र गैर दलित बीचमा एउटा चाहिँ काल्पनिक लाइन छ, त्यो हेर्दा देखिँदैन, भोग्दा असह्य हुन्छ। त्यो लाइन भनेको छुवाछुत हो। छुवाछुतको भेदभावमा जसरी दलित भित्रमा विश्वकर्मा, परियार र मिजारका बीचमा बिहाबारी मात्रै नचल्ने कुरा होला, सहभोज मात्रै नचल्ने कुरा होला, तर पानी बाराबारको अवस्था छैन, वा सुनपानी छर्किनु पर्ने वा गहुँ छर्केर चोख्याउनु पर्ने अवस्था छैन, रुद्री लाउनु पर्ने अवस्था छैन। तर दलित र गैर दलितहरूका बीचमा पनि उपाध्याय, जैसी, क्षेत्री, खत्री, गिरी, सन्यासीका बीचमा सुनपानी छर्किनु पर्ने वा पुरै बार्नु पर्ने छैन। उनीहरूका बीचमा बिहाबारी पनि चल्छ। भात भान्सा र चुलो चौकाको मात्रै समस्या हो। त यो दुईटै समस्यालाई दुई खण्डमा विभक्त गरेर राज्यमा शासन गर्नेहरूले, निरङ्कुश शासकहरूले त्यो बेलामा आफ्नो सत्ता टिकाउनका लागि गरेको सबैभन्दा उत्तम रणनीति हो। त्यो रणनीतिको पीडामा आज हामी जम्मै छौँ। जसरी कोरोनाको कुरा गरौँ, अहिले कोरोना भाइरससँग दाँच्न एकदम सजिलो हुन्छ तुलना गर्न।
कोरोना भाइरस प्रवेश गराउँदाखेरि कुनै ठाउँबाट प्रवेश गरे पनि आज नेपालमा यो सबैका बीचमा छ। यसले जात भनेको छैन, तर जुन ठाउँमा कमजोर समुदाय छ त्यो कमजोर समुदायलाई सबभन्दा बढी यसले चाहिँ संक्रमित गरेको छ। सम्पन्न, धनी, के अरे होम आइसोलेसनमा होम क्वारेन्टाइनमा बस्न सक्ने, आफ्नो निजी सवारी साधन भएको, आफ्नो निजी घर भएको, सम्पूर्ण साधन स्रोत के अरे आफूलाई चाहिने आवश्यक वस्तु महिनौं वर्षौंसम्म घरभित्रै उपलब्ध भएको वर्गलाई यो कोरोनाले छुएको छैन। त कस्तो मानिसलाई छुएको छ भन्दा कामको खोजीमा गएका, अर्काको घरमा गएर बनिबुतो नगरिकन नहुने त्यस्तो परिवारलाई कोरोनाले छुएको छ। ठ्याक्कै त्यस्तै गरी यो जातीय विभेद पनि के गरेको छ भने अर्काको घरमा काम गर्नुपर्ने, कामको खोजीमा अन्त जानुपर्ने, अरू समुदायप्रति निर्भर हुनुपर्ने वर्ग चाहिँ दलित समुदाय श्रमिक वर्ग भएको हुनाले यो बढी जातीय भेदभाव र छुवाछुतबाट पीडित छ र योबाट शोषित छ र आज हेपिएको छ, थिचिएको छ। अब जीवनजीले सोधेको कुरा के हो भने यसका लागि के गर्नु भएको छ त भन्ने कुरामा संसदज्यू म त्यसमा एकछिन पछि आउँछु। म मौका दिन्छु यहाँलाई, यहाँले के गरिरहनु भएको छ भन्ने कुरामा, किनभने दुईजना अरू पनि टेलिफोनमा आउनु भएकोले म उहाँलाई अलिकति होइन, अनि त्यसपछि हामीले के गरिरहेछौँ भन्ने कुरामा म यहाँको कुरा सुन्छु। टेलिफोनमा हामीसँग काठमाडौँबाट हरिहर धिताल सम्पर्कमा हुनुहुन्छ। हरिहरजी हरिहरजी हुनुहुन्थ्यो, त्यसै गरी हरिहरजीसँग कुराकानी हुन सकेन। दीपक गौतमले सुर्खेतबाट फोन गर्नुभएको छ। दीपकजी हजुर, तपाईँको कुरा राखिदिनु है। सर्वप्रथम मेरो अतिथि सरलाई नमस्कार छ। अनि मेरो एउटा प्रश्न मात्रै के छ भने अहिले जुन मिडियाहरूमा जुन पत्र पत्रिकाहरूमा आइरहेको छ दलित एउटा जातीयताको कारणले हत्या भएको हो भने त्यहाँ दुईजना गैर दलित पनि मारिनु भएको छ भन्ने एउटा मिडियामा कुरा आइरहेको छ। त्यसमा म उहाँलाई के ध्यान आकर्षण गराउन चाहन्छु भने त्यो गैर दलितको जुन हत्या भएको हो त्यो पनि दलितहरूसँग मिसिएर उहाँको त्यो हुलमुलमा उहाँलाई चिन्न नसकेर नै उहाँहरूको हत्या भएको हुनसक्छ होइन। यसमा पनि प्रतिवेदन तयार गर्दाखेरि अलिक विशेष ध्यान दिएर यो सबै दलित भएकै कारणले हत्या मात्रै नभएर उहाँहरू गैर दलित पनि दलितको हुलमुलमा मिसिएर उहाँहरूलाई दलित र गैर दलित छुट्याउन नसकेर नै हत्या भएको हो कि यो के हो, यस विषयमा अलिक विस्तृतमा बुझ्न चाहन्छु। हुन्छ मिन्जी, अब यो सबै कुरा त अहिले तपाईँले भन्न मिल्दैन, प्रतिवेदनमा आउँछ, तर दीपकजीको प्रश्न एउटा महत्त्वपूर्ण छ। दीपकजीको आशय पनि हो र हामी जहाँ पुग्यौँ पीडित परिवारको भनाइ पनि गोविन्द साईको आमाको भनाइ पनि त्यस्तै थियो होइन। सबैले यो दलित आन्दोलन जातीय विभेद भनेका छन्, मेरो छोरो त साई हो, मल्ल भएकाले म साईलाई हेपेको हो, त्यहाँ पनि विभेद रहेछ हेर्नु है। मल्ल र साईका बीचमा पनि थोरै ठुलो र सानोको महसुस हुँदो रहेछ। मल्ल हुनेहरूले मेरो छोरोलाई हेपेर साई भनेर मारे भन्नुभएको छ है। एक ठाउँमा उहाँले एक लाइन त्यसो भन्नुभएको छ। त्यसले मैले के बुझेँ भने हाम्रो समाजमा जातीय र वर्गीय दुईटै विभेद छ होइन। जुन परिवारले आक्रमण गर्यो र जुन परिवारहरूलाई मार्यो त्यो 6 जना मारिएका मध्येमा गोविन्द साई बाहेक अरू 5 जनाको अवस्था अत्यन्तै नाजुक अवस्था छ, आर्थिक सामाजिक सबै हिसाबले। गोविन्द साई भएकै कारणले उनको आर्थिक अवस्था तै ठिकै अवस्थामा छ। तै पनि मल्लले, अब धनीमानी मल्लले, ठुलो उद्योग व्यवसाय चलाएका मल्लले हामीलाई हेपे भन्ने छ। त्यसैले यहाँ चाहिँ के भएको हो भने नवराज पक्ष पनि छ कि जुन कुरा के छ यो नयाँ पिढीले, आउने नयाँ पिढीले चाहिँ जातपात छुवाछुत र भेदभाव मान्दो रहेन रहेछ र उनीहरूका बीचमा यो जातीय भेदभावको यो एक खालको भाइरस छिरेको छैन। ती 6 जना अथवा 18-19 जनाकै बीचमा उनीहरूको मस्तिष्क ताजा छ, फ्रेस छ, उनीहरूका मन मस्तिष्कमा मानवताले पर्याप्त मात्रामा घर गरेको छ। उनीहरूका जातीय विभेद र छुवाछुतको भाइरस नपसेका कारणले उनीहरू नवराजको आग्रहमा, नवराजका साथीको आग्रहमा उनीहरू नवराजलाई साथ दिन गए र नवराजलाई साथ दिन जाँदा मल्ल र विश्वकर्माका बीचमा बिहाबारी हुन्छ कि हुँदैन भन्ने कुराको उनीहरूले तर्क वितर्क नगरिकन एक युवासँग अर्को युवतीले विवाह गर्न हुन्छ, त्यो भएर हामी लिन जाउँ सघाउँ भन्नुभएको छ। त्यो पवित्र विचारलाई म यो यहाँको राम्रो कार्यक्रम, लोकप्रिय कार्यक्रम मार्फत ती सबै युवाहरूलाई स्यालुट पनि गर्न चाहन्छु। मसँग अर्को पनि एकजना टेलिफोनमा हुनुहुन्छ। म सकिहालेँ, म यसलाई सकिहालेँ। र त्यसो भएको हुनाले गौतमजीले भनेको कुरा के भने यो जरिया चाहिँ जातीय भेदभाव र छुवाछुत
हो, हुलमुलमा मारिएका पनि होइनन्। त्यहाँ छानेर साई भनेर नमार्ने भन्ने थिएन। नवराज विकलाई साथ दिने जति जो कोही गए, उपाध्याय ब्राह्मण भए पनि मार्थे, उनीहरूले घेराबन्दीमा हालेका थिए। किन मार्थे भन्दा नवराजलाई मारिसकेपछि अर्को जातिलाई उधारो राख्ने कामै थिएन। त्यो खोला र भेरी नदी र त्यस्तो बेला तरिसकेको हामीले पानी अब पुगेकालाई नि ल्याएर सन्तोषजी त्यस्तो बेला चाहिँ अब हुलमुलमा यो चाहिँ त्यो मिसिँदाखेरि अब पर्छन्, तर यहाँले भने जस्तै त्यो सबैले साथ दिएका थिए, किनभने यो भेदभावसँग जोडेर यो मुद्दालाई उहाँहरूले त्यो नवराजसँग जानेले हेरेका थिएनन्। यहाँको पोइन्ट त्यो रह्यो। म अरू पनि फोनमा आउनुभएकोसँग कुराकानी गर्न प्रयास गरिरहेको छु। हरिहर धितालजी हुनुहुन्छ काठमाडौँबाट। हरिहरजी हजुर नमस्कार। नमस्ते। आफ्नो कुरा अलिक छोटकरीमा राखिदिनु, हामीसँग अर्को पनि साथी आइसक्नु भएको छ फोनमा। नमस्कार अतिथिज्यू। हजुर सुनिरहनु भएको छ, मेन सरले पनि भन्नु न। भनेर जस्तै होइन हाम्रो जीवन परिवारले पनि भनिराख्नु भएको थियो, हाम्रै घरभन्दा माथि पनि हाम्रो अब दलित शब्द त हामीले प्रयोग गर्नु हुँदैन। यो एकदम मानव जीवनमा हिंसा बोध हो, सबै नेपाली हो। उहाँहरू बिचमा जस्तै अब मैले यो कास्टै युज गर्न त नहुने हो, म एउटा पढे लेखेको मान्छे। दमै र कामी हाम्रो माथि बस्नुहुन्छ, उहाँहरू बिचै पानी बाराबार छ। बरु हामी गाउँ केटाहरूले गएर उहाँको घरमा पानी खान्छौँ। दमै र कामी आशा पनि म ठुलो कि त ठुलो भनिन्छ। सबभन्दा ठुलो कुरो तपाईँ एउटा राजनीतिक अगुवाको कारणले यो कुरालाई नियन्त्रण गर्नुपर्छ। भनेर जस्तै दलितहरूलाई आरक्षण आउँछ, जस्तै नेपाल कम्युनिस्ट पार्टीमा आयो भने 26 विश्वकर्माका छोराछोरीले पाउँछ, काङ्ग्रेस आयो भने मिन विश्वकर्माको पाउँछ, विप्लव आयो भने 26 विश्वकर्माको खड्ग विश्वकर्माका छोराछोरी नातेदारले पाउँछ। त्यस्तो सशक्तिकरण गर्नु पऱ्यो नि तपाईँ। त्यहाँ चाहिँ हामीले एउटा इन्सपेक्टर भाइ थियो, उसको हाइट पुगेन, उसको पावर थियो, ऊ गयो दलितबाट। त्यस्तो नियन्त्रण गर्नु पऱ्यो। विशेष उनीहरूलाई एकदम क्षमतावान मान्छेहरूलाई दलित भएर माथि जानु पऱ्यो क्या। हजुर नेताहरूको आसेपासेको आधारले हो। यही हो मेरो प्रश्न। हजुर हुन्छ। तपाईँ नेपाल चौतारी सुनिरहनु भएको छ। हामीसँग अनमोल खत्रीजी पनि हुनुहुन्छ बागलुङबाट। म उहाँका कुरा पनि सुन्छु अनि त्यसपछि फेरि अनि म अतिथिसँग जान्छु। अनमोलजी हजुर नमस्कार। नमस्ते। आफ्नो कुरा राखिदिनु न। हाम्रो आजको अतिथिज्यूलाई पनि नमस्कार। हजुर मेरो प्रश्न के छ भन्दा यो हाम्रो यो वर्गीय विभेद छ, जातीय विभेद छ होइन, यसलाई हामीले जुन हटाउनु पर्ने हो। अब हामी दलित बिच नै भेदभावहरू भएको भेदभाव छ र यो जुन अब हामीले हटाउनु पर्ने हो, तर यो भेदभाव भइरहेको अवस्था छ। हजुर हामी नेपाल चौतारी सुनिरहेका छौँ र मैले अघि पनि भने प्रविधिको कारण टेलिफोन र इन्टरनेटमा भर पर्दाखेरि टेलिफोन पनि हामी प्रष्टसँग सुनिन सकिरहेको छैनौँ कुनै कुनै बेला, र अतिथिसँग अहिले हाम्रो केही समयको लागि सम्पर्क विच्छेद भएको छ इन्टरनेटको कारणले। हामी जोड्दैछौँ हरिहर धितालजी, त्यसै गरी अनमोल खत्रीजीका प्रश्नहरूको उत्तर पक्कै पनि अतिथिले दिनुहुन्छ। तपाईँ अहिले नेपाल चौतारी सुनिरहनु भएको छ। तपाईँ अहिले एन्टेना फाउन्डेसन नेपालको प्रस्तुति नेपाल चौतारी सुनिरहनु भएको छ। नेपाल चौतारीमा आजको अतिथिलाई प्रश्न सोध्न तथा आफ्ना विचार राख्नका लागि अहिले नै हामीलाई फोन गर्न सक्नुहुन्छ। हामीलाई फोन गर्ने नम्बरहरू हुन् 1660013456 र 9801575008। यी नम्बरमा फोन गर्दा पैसा लाग्दैन। साथै तपाईँ अहिले सामाजिक सञ्जाल फेसबुकमा नेपाल चौतारी हेर्दै हुनुहुन्छ भने आफ्ना विचार कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। हजुर तपाईँ नेपाल चौतारी सुनिरहनु भएको छ। मैले एकछिन अगाडि भने हाम्रो प्रविधिमा अलिकति इन्टरनेटमा समस्या आएकोले गर्दाखेरि हाम्रो अतिथिसँग केही समय हाम्रो सम्पर्क टुटेको थियो। उहाँ फेरि हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। मेन विश्वकर्माजी यो बिचमा दुईटा प्रश्न आएको छ। हरिहर धितालले काठमाडौँबाट, त्यसै गरी अनमोल खत्रीजीले चाहिँ बागलुङबाट अलिकति यो वर्गीय विभेद, जातीय विभेदका उदाहरणसहित केही कुराहरू राख्न सक्नु भएको छ र उहाँहरूले भन्नुभएको छ किन यो दोहोरिरहन्छ, समस्या कहाँ छ, कहिले चाहिँ यो अलिक योभन्दा राम्रो परिस्थिति आउला, किनभने कानुनले संविधानले चाहिँ यति राम्रो व्यवस्था गरे पनि व्यवहारमा किन आइरहेको छैन भन्ने आशयले नि उहाँहरूका कुरा छन्। एकदम ठिक कुरा हो। सबै साथीहरूको, युवा साथीहरूको जिज्ञासा चाहिँ अहिलेको समयको माग हो। अहिलेको नव युवा पिँढीले माग गरिराखेको पनि यही नै हो। हामीले के बुझ्यौँ, अघि सुरुमै पनि मैले भने यो धर्मका नाममा, परम्पराका
नाममा संस्कृतिका नाममा शासन गर्ने चाहिँ उत्तम रणनीतिका आधारमा लादिएको, राज्यले लादेको है, मैले अघि पनि भनिराखेको छु। समाजमा झट्ट हेर्दाखेरि दलित र गैर दलित बीचको द्वन्द्व जस्तो, एउटा जातिले अर्को जाति बीचको चाहिँ आक्रमण र चाहिँ विभेद गरेको जस्तो जुन देखिन्छ, त्यो कदापि हुँदै होइन। यो अहिलेको चाहिँ मैले अघि पनि भने, यो जाति विरुद्ध पनि होइन, यो पार्टी विरुद्ध पनि होइन, यो साथी विरुद्ध पनि होइन। यो नितान्त यो परम्परा, धर्म, संस्कृति र सामाजिक मूल्य मान्यताका नाममा जुन विकृति जगाइराखेको छ, बचाइराखेको छ, यसका विरुद्धमा हो। त्यसैले हामी सबैले यसलाई हटाउनु पर्छ भनेर नै 2007 सालको पनि हामीले एकपटक झट्ट स्मरण गर्यौं भने, त्यो बेला बिपी कोइराला र सुवर्ण शमशेरले जातपात मान्दैनौ, सँगै बसौं सँगै खाउँ, भात भत्ताको खुसी भन्ने नारा बनाउनु भएको थियो। र त्यसैलाई 2009 साल जेठ 10 गते, आज कस्तो सन्दर्भ मिलेको छ भने 2009 साल जेठ 10 गते तत्कालीन नेपाली कांग्रेस पार्टीले नै जातपात छुवाछुत हटाउनु, आफू संलग्न नहुनु, कतै भेदभाव रहेछ भने आफै त्यसमा अगाडि बढेर भेदभाव हटाउन लाग्नु भन्ने कांग्रेसको परिपत्र थियो। त्यसैलाई हामीले अहिले राष्ट्रिय समता दिवस भन्छौं। तर राष्ट्रिय समता दिवस मनाउने नै सन्दर्भमा रुकुम चौरझारीको सोतीमा नवराज विकास सहितको 6 जनाको ज्यान जाने गरी जेठ 10 गते नै घटना घट्नु पनि अचम्मको संयोग हुन गएको छ। त्यसैले यो घटनालाई हामीले चाहिँ 63 को अन्तरिम संविधान र 72 को नेपालको संविधानसम्म आइपुग्दा हामीले यसलाई चाहिँ मानवता विरुद्धको जघन्य अपराध भन्यौं। जातीय भेदभाव र छुवाछुतलाई मानव विरुद्धको जघन्य अपराध मान्नुको अर्थ यो फौजदारी अपराध। सर, म एउटा टेलिफोन लिन्छु अनि त्यसपछि म तपाईँ अब अझै हामीले के गर्दैछौँ, के गर्नुपर्छ भन्ने कुरामा म केन्द्रित हुन्छु। टेलिफोनमा हामीसँग चाहिँ चन्द्र शुभ गुरुङ हुनुहुन्छ लमजुङबाट। चन्द्रजी हजुर, नमस्कार सर। नमस्ते, आफ्नो कुरा राखिदिनु न। आजको अतिथि हाम्रो शमशुरजीलाई पनि मेरो तर्फबाट नमस्कार। हजुर हजुर नमस्कार। वास्तवमा यो हाम्रो देश नेपालमा जति घटनाहरू घटेका हुन्छन्, जति अब हिंसाहरू भएका हुन्छन्, विभिन्न अब ठुल्ठुला पदकार अब व्यक्तिहरू जो अब आफ्नो निकटका व्यक्तिहरूलाई चाहिँ संरक्षण गर्ने जुन अब पहिलेदेखिको एउटा परिपाटी छ होइन। अब तपाईँको जसरी एउटा निर्मला पन्थको घटनाहरूमा पनि कयौँ अब उसहरू भए, आन्दोलन भए होइन, अब हिंसा भड्कियो, जसरी एउटा विभिन्न मिडियाले पनि कभर गरे, तर पनि त्यो खालको एउटा मोटो लिन सकेन। राजनीतिक पार्टीले आफ्नो सदस्य, आफ्नो एउटा कार्यकर्ता भनेर संरक्षण गरिरह्यो, बिचैमा चाहिँ कारवाही गर्न सकेन उनीहरूले चाहिँ होइन। अब यसमा चाहिँ अब यो अहिले जुन अब मानवाधिकार इन्सेक लगायतका चाहिँ अब विभिन्न संस्थाहरू, विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूले पनि प्रतिवेदन जारी गरिसकेको अवस्था र अब उहाँहरूले पनि अब हाम्रो सांसदज्यूहरूले पनि उहाँहरूको नेतृत्वमा चाहिँ अब जुन प्रतिवेदन तयार गर्दै हुनुहुन्छ, यो प्रतिवेदनमा मात्रै सीमित एउटा कागजमा मात्रै सीमित रहन्छ कि विवादमा उतारिन्छ, न्याय पाउने हो या होइन? नेपाल हस् अब चन्द्रजी यहाँलाई धन्यवाद, महत्त्वपूर्ण कुरा राख्नु भएको छ। चन्द्रजीको कुरालाई टेकेर मेनजी अब के गर्ने, न्यायिक प्रक्रिया कसरी सजिलो बनाउने र तपाईँहरूले के गर्दै हुनुहुन्छ? हैन, मैले कुरा बुझेँ। म सरसर्ती भन्दै थिएँ। त्यसैले आम साथीहरूको अहिलेको प्रश्नको एउटा चुरो के हो भने, जातीय भेदभाव र छुवाछुत चाहिँ प्रवृत्ति मात्रै हो कि अथवा यो घटनामा मात्रै सीमित हुन्छ कि यस्ता घटना कसरी रोक्ने भन्नेमा मात्रै चिन्ता नगरौँ। यसको जगमा जाँदा मैले अघि पनि भने, धर्म, संस्कृति, परम्परा, सामाजिक प्रचलनका आधारमा यो विकृतिलाई जगेर्ना गरिराख्ने जुन हाम्रो राज्य संयन्त्र छ, राज्य संरचना छ, त्यसका विरुद्धको आक्रोश हो, त्यसका विरुद्धको आन्दोलन हो र त्यसबाट मुक्तिका लागिको लडाई हो यो। त्यसो भएको हुनाले यसमा सबै नेपाली समाज यति उदार छ जस्तो लाग्छ मलाई। समाज चाहिँ उदार छ, व्यक्ति अपराधमा उद्धत नै भइराखेको देखिन्छ जहाँ तहीँ पनि। त्यसैले लकडाउनकै अवधिमा पनि संयौं यस्ता घटना घट्नु त्यो एउटा उदाहरण हो। त्यसैले यसलाई हामीले अपराधमा दर्ज गरिसक्यौं, अपराध हो भनेर कानुन पनि बनाइसक्यौं, तर पनि कार्यान्वयन हुँदैन भनेर चन्द्रजीको पनि भनाइ त्यही हो र अरू दीपकजीको, अनमोलजीको, हरिहर धितालजीको पनि जिज्ञासा त्यही हो। यो किन यस्तो हुन्छ त भन्दा, यो चाहिँ लामो समयसम्म समाजमा जरा गाडेर बसेको हुनाले हाम्रो मनले चाहिँ हटाउँ भने पनि अथवा मस्तिष्कले हटाउँ भने पनि यो मनमा कुनै न कुनै पाटोमा रहन्छ। मैले बारम्बार उदाहरण दिने गरेको छु। कोही साथीहरू भर्खरै धर्म परिवर्तन गरेर हिन्दू धर्मबाट क्रिस्चियन धर्ममा परिवर्तन गर्नुहुन्छ, अनि उहाँ चर्च धाउँदै 1-2 वर्षसम्म पनि के हुन्छ भने
घरमा अथवा कहीँ नदी तर्नु पर्यो भने पुलमाथिबाट नदी तर्न बित्तिकै नदीमा पैसा फाल्नुहुन्छ, त्यो हिन्दू संस्कृति अनुसार त्यो गरिहाल्नुहुन्छ। मन्दिर देख्न बित्तिकै हातले मस्तिष्कमा चाहिँ टाउकामा हात पुगिहाल्छ। त्यो के हो भने त्यसको अवशेष बाँकी नै रहेको हो। त्यसैले हामी हिजोको अवस्था के थियो भन्दा जातपात छुवाछुत मान्नै पर्ने, नमान्दा कारबाही हुने अवस्था थियो 7 सालभन्दा अगाडि। तर त्यति बेलाको 7 सालको क्रान्तिले, त्यस पछाडि 18 सालको क्रान्तिले, 46 सालको आन्दोलनले, 62 सालको आन्दोलनले के गर्यो भने जातीय भेदभाव, छुवाछुत अथवा लैङ्गिक विभेद अथवा क्षेत्रीय विभेद, मधेसी र पहाडीको कुरा, पूर्वीय र पश्चिमको कुरा, महिला र पुरुषको बीचको कुरा, दलित र गैरदलितका बीचको कुरा, यो विभेद हो। यो विभेदलाई हामीले जीवित राख्यौँ भने मुलुकमा विद्रोह जति बेला पनि हुन सक्छ। त्यसो भएको हुनाले स्थायी शान्तिका लागि सबै किसिमका विभेद अन्त्य गर्नुपर्छ भन्ने हाम्रो जुन ध्येयका साथ हामीले संविधान बनायौँ र संविधानको प्रस्तावनामा पनि लेख्यौँ र मौलिक हकको धारा 24 र धारा 40 मा पनि हामीले यो व्यवस्था गर्यौँ। अघि साथीहरूले सोध्नु भएको छ के गर्नुभयो भनेर। धारा 24 मा अझै हामीले एउटा प्रश्न चाहिँ यसैसँग जोडिएर आएको भएकोले मैले तपाईँलाई सुनाइहालेँ। पुष्कर पाण्डेले धनगढीबाट पनि यस्तै प्रश्न सोध्नु भएको छ। मैले उहाँलाई फोनमा लिन नसके पनि प्रश्न चाहिँ लिइदिइहालौँ भनेर। उहाँले अझ अलिकति चोटिलो तरिकाले प्रश्नलाई चाहिँ बनाउन खोज्नु भएको छ। यो दलितले न्याय पाउनुपर्छ कि पीडितले न्याय पाउनुपर्छ भन्ने, तर उहाँको प्रश्नको आशय भनेको चाहिँ मैले बुझेँ। न्याय पाउनु पर्यो। अब हजुर सुन्नु न, त्यसो भएको मैले यसैमा समेटिहाल्छु, उहाँको आशय पनि म समेटिहाल्छु। त्यसो भएको हुनाले हामीले के गर्यौँ त भन्दा यसलाई चाहिँ सामाजिक अपराधका रूपमा संविधानमा दर्ज गर्यौँ। धारा 24 मा हामीले जातीय भेदभाव र छुवाछुत विरुद्धको हक भन्यौँ र के कुरा गर्दा विभेद हुन्छ र विभेद गर्नेलाई कस्तो कस्तो सजाय हुन्छ त्यहाँ लेख्यौँ। तर यो लामो समय सयौं वर्षदेखि जकडिएर बसेको र एउटा समुदायलाई जसको लगभग 20% जनसङ्ख्या छ, त्यो समुदायलाई आर्थिक रूपमा शोषित, सामाजिक रूपले अपहेलित, धार्मिक रूपले यसलाई चाहिँ अपमानित र राजनैतिक रूपले वञ्चित र शिक्षामा पनि चाहिँ वञ्चित गरेको हुनाले यी 5 वटा तत्त्वबाट अलग्ग राखिएको समुदायको आज पनि मानव विकास सूचाङ्क हेर्ने हो भने नेपालमा 19% गरिबीको रेखामुनि छन्। त ती 19% गरिबीको रेखामुनि रहेका समुदाय वा जाति मानिसहरू को हुन् भनेर सोसल पर्सपेक्टिभबाट अथवा सामाजिक दृष्टिकोणबाट हेर्दा 82% चाहिँ दलित समुदाय देखिन्छ। त्यसैले यहाँ कहिलेकाहीँ विकासे विज्ञहरू पनि, विकासका चाहिँ विज्ञहरू हुन्छन्, डेभलपमेन्ट कन्सल्टेन्टहरू, उनीहरू पनि के भन्छन् भने जातको कुरा नगरौँ, अब चाहिँ वर्गका कुरा गरौँ भन्छन्। कोही राजनीतिक दलका मन्त्री भइसकेका ठुला मानिसहरू के भन्छन् भने होइन दलितको कुरा नगरौँ न, जातका कुरा नगरौँ न, गरिब धनीका कुरा गरौँ, आरक्षण त गरिबलाई पो दिने हो भन्छ। एकछिन झट्ट उदाहरण दिनुहोस् त, हिजोका प्रचण्ड 10 दूर मात्रै जग्गा भएका प्रचण्डलाई आज गरिब भन्न मिल्छ? त्यही रुकुमका जनार्दन शर्मा हिजो खाली खुट्टा हिँड्थे, आज उनलाई गरिब भन्न मिल्छ? होइन, रोल्पाका वर्षमान पुनलाई आज गरिब भन्न मिल्छ? मिल्दैन नि त। त्यसैले गरिबबाट धनी चाहिँ फ्याट्टै हुँदो रहेछ, अवसर पाउन बित्तिकै हुँदो रहेछ, अमेरिका गएर कमाएर आए पनि हुँदो रहेछ, नेपालमै लटरी परे पनि हुँदो रहेछ, राम्रो व्यवसाय गरे पनि हुँदो रहेछ, राम्रो जागिर पाए पनि हुँदो रहेछ। तर परिवारको एउटा मान्छे धनी हुन सक्छ, त्यो परिवार विभेदमा परि नै रहन्छ। त्यसो भएको हुनाले धनी र गरिबका आधारमा राज्यको पहिचान गर्न खोज्यो भने त हुँदैन भन्ने कुरा विश्वमै देखिसक्यो। त्यसैले कार्ल मार्क्सको धारणा यहीँनेरि फेल खाएको हो र अहिले चाहिँ दक्षिण एसियाको सन्दर्भमा के हो भने नेपालमा गरिबीको कारण पनि विभेद हो, लैङ्गिक विभेद हो, जातीय विभेद हो, क्षेत्रीय विभेद हो, सांस्कृतिक विभेद हो। विभेदले मानिसलाई गरिबीमा लगेको हुनाले नेपालमा गरिबी उन्मूलनको आधार र उपाय पनि विभेद अन्त्य गरेर सुरु गर्नुपर्छ भनेर हामीले संविधानमा लेख्यौँ। त्यसैले धारा 40 मा यी व्यवस्था लेख्यौँ र के भन्यौँ भने लामो समयसम्म राज्यबाट वञ्चितीकरणमा परेको लागौँ है। एकदम म संक्षेपमा आउँदैछु। त्यसैले हामीले शिक्षाको हक लेख्यौँ, आवासको हक लेख्यौँ, भूमिको जमिनको हक लेख्यौँ, परम्परागत व्यवसायहरूको संरक्षणको हक लेख्यौँ र यस्ता हकहरू चाहिँ फेरि टाठाबाठाले माथिल्लो तहमा बसेको क्रिमी लेयर भन्छ, त्यो क्रिमी लेयरले मात्रै पाउने होइन, तल्लो तहसम्म जानुपर्छ भनेर समानुपातिक वितरण प्रणालीको कुरा पनि संविधानमै लेख्यौँ। तर यी सबै कुरा, विभेदको अन्त्यको कुरा, अवसरको बाँडफाँडको कुरा संविधानमा लेख्दा पनि किन कार्यान्वयन हुँदैन भन्दा मैले भर्खरै मात्रै अस्तिको दिन संसदमा बोलेको थिएँ। दलित समुदायका लागि लेखिएको संविधानको हक र भर्खर नेपालले जारी गरेको लिपुलेख, लिम्पियाधुरा र कालापानीको नक्सा बराबरी भयो। लिपुलेख, लिम्पियाधुरा र कालापानीको नक्सा हामीसँग छ, भोग चलन भारतले गरिराखेका छ होइन। संविधानमा लेखेको धारा 24 र धारा 40 को हक दलित समुदायका नाममा लेखिएको छ, भोग चलन गैरदलितले गरिराखेको छ। त्यसैले यसको व्यावहारिक कार्यान्वयनका लागि सरकार लाग्नु पर्यो भनेर मैले बोलेको थिएँ। त्यसैले यो किन अन्त्य हुँदैन त भन्दा
हामी मन र मस्तिष्कलाई छुट्टै राखेर हेरेका छौँ। अनि हामी के भन्छौँ भने मनले चाहिँ होइन यो हटाउनुपर्छ भन्छौँ। फेरि जब हामी निर्णय गर्ने बेला मस्तिष्कले निर्णय गर्छ। निर्णय गर्ने बेलामा जब हामी अगाडि बढ्छौँ त्यति बेला हामी आत्मकेन्द्रित हुन्छौँ र आफू नजिककालाई मात्रै निर्णय गर्ने हुँदा यो व्यावहारिक रूपले कार्यान्वयन हुन सकेको छैन। त्यसैले रुकुम चौरजारीको घटना भन्नुहोस् वा देशव्यापी रूपमा भएको घटना, राज्य चाहिँ निष्क्रिय भएका कारणले, राज्य संयन्त्र काम नलाग्ने भएका कारणले विभेद अहिले पनि छ। म आह्वान गर्न चाहन्छु सबै आज प्रश्नकर्ता साथीहरूको एकदम राम्रो प्रश्न छ। यही जोश जाँगर र यही समानताको भावनाले नै न्याय, समानता र स्वतन्त्रता सहितको प्रजातन्त्र विकसित हुने हो, फस्टाउने हो। हामी सबै हातेमालो गरेर अगाडि बढ्नुपर्छ। हस्, धन्यवाद मेन विश्वकर्माजी यहाँको समय र विचारका लागि। र नेपाल चौतारीमा फेरि हामी अरू विषयमा पनि यहाँसँग कुराकानी गर्नेछौँ। आजको समयको लागि यहाँलाई धन्यवाद। हस्, धन्यवाद।